साँझ बिहान उनका दौतरीहरू आँगन छेउमा आएर उफ्री उफ्री खेलिरहन्छन्। उनी मुसु मुसु हाँस्दै हेरिरहन्छन्। दिनभरि बा आमा काममा जान्छन्। एउटा भाइ स्कुल जान्छ। उनी बारदलीमै बसिरहन्छन्। वरपरका किताब कापी खुट्टाले ओल्टाइ पल्टाइ पार्छन्। हातखुट्टा र जिब्रो कमजोर भए पनि दिमाग तगडा भएका अछामका टेकबहादुर साउदको पढ्ने लेख्ने रहरको कथा। अछामको चौखुट्टेमा कसिनी गाउँ छ। टेकबहादुर साउदको घर त्यही छ। टेकबहादुर हिड्न डुल्न सक्दैनन्। बिहान घाम झुल्केदेखि राति अबेरसम्म उनले देखिरहने दृश्य एउटै छ। घरको आँगन छेउको बेडुल्लो अनि तमाखुको बोट, डाँडा खलो र पातलकोटका डाँडा। बारदलीबाट सेलपाखोको एउटा स्कुल पनि देखिन्छ। उनलाई त्यो स्कुल जाने ठुलो रहर छ। तर त्यो रहरमा आफ्नै शरीर तगारो बनिदियो। अरूले नै खुवाउने र दिसा पिसाब समेत गराइदिनु पर्ने टेकलाई घर छेउकै स्कुल पनि निकै टाढा भयो। जेठो छोराको बारेमा के छ, अब अपाङ्गो छ, हात खाना हुँदैन, खुट्टा हट्न हुँदैन, अब बस्नु हुँदैन, बलले बस्छ, बसिगया पनि ढल छ। अब उचाउनु आफ्नै हात छ, बिसाउनु आफ्नै हात छ, खुवाउनु आफ्नै हात छ, नुहाउनु आफ्नै हात छ, हगाउनु आफ्नै हात छ, मुताउनु आफ्नै हात छ। सबै काम तपाईँले गरिदिनु पर्ने कहिलेदेखि उसको? 5 दिनमा रुयाएको हो। उहिलेदेखि अब हामी पनि लागेकै हौँ, केही सिप चलेन सर। के भयो 5 दिनदेखि तपाईँहरूले? रुयाकै हो, चचल्क्याएको हो। अरू बिराम त्यसलाई केही छैन, चचल्को छ्यो, रुनै छ्यो बिराम। अब त्यहाँ थाहा भयो, कसले सकेन, वैद्यले पनि सकेन, डाक्टरले पनि सकेन। जस्तो नलानु भयो, बरक्क बरक्क हुन्छ। अब जिब्रो पनि त्यत्तिकै अब लोट्याङ्गरेरी आउँछ, जिब्रो छ्याट्ट पनि आउँदैन। अब कहिले बाउ भन्यो, कहिले पलियोथोपो बिग्ड्यो भन्यो, कहिले खोप बिग्ड्यो भन्यो। धनगढी परिलिनु मात्र बाँकी राखेको, उतिवरीको सब इलाज गरिसकेको थियो। अस्पताल सबैतिर लैजानु भयो? अस्पताल बडनगढा ल्याएको हो, अब दिपाइलमा ल्याएकै हो। धामी देवता पनि बसाल्याएको, झाड्या पनि लगाएको। धामीलाई केही लागे कि भनेर ल्याएको। अस्पतालमा नसा खुमच्या कि केही के बिग्ड्यो हो, केही न केही भनिदिन्छन् कि। सक्या सक्दा हुँ, नै सक्या पनि आफ्नो धैर्यमन्त हुनु हो भन्ने उनले मैले डाक्टरलाई देखाएको। अनि डाक्टरहरूले के भने त? डाक्टरले अब बैलगडा यहाँ टाउका सम्मान हाल्न बड्या हो भन्यो। उहाँ राजपुरका हुनाले 10 लागि बिन्ती 1 रुपियाँ खर्च नगर, यो यसै जर्मियाको हो भन्यो। त्यो भने यस्तै जर्मियाको हो, यो अपाङ्गै भन्यो। 10 लागि बिन्ती 1 रुपियाँ खर्च नगर एका लागि भन्यो। हुँदैन भनिसक्यो त अब खेस्दै रह्यौँ नि त हामी। हुन्छ भने त नभए अहिले आछ्रो पनि लाउँदो हो न। आफू छन् त आफू छनहार त दिउँ, गाछ पनि दिउँ, नाउना धुना गरी पनि दिउँ। आफूले आफ्नो परानी गयो भनेपछि नि बुवाको परानी गयो भनेपछि को हेर्ने हो? लागेन चिन्ता। अहिले चिन्ताले पनि अब खान त खान्छु, खाएको भने त अङ्ग छैन। के गरेले होला अब सर त्यसलाई? टेकका भाइ स्कुल जान्थे। बिहान बेलुकी घरमा लेखपढ पनि गर्थे। भाइले लेखे पढेको देखेर सुनेर टेकले मनमा नै धेरै कुरा जानिसकेछन्। स्कुलको मुख नै नदेखेका टेकले एक दिन भाइको किताबको पाठ भाइलाई नै सिकाइदिए। टेकको तेजिलो दिमाग देखेर आमा बुबाको मन पनि उज्यालो भयो। त्यो पढ्ने भयो, उहाँ ऊ सुनिरहने रहेछ, लेख्ने भयो। अब लेख्या भने पनि धेक्ने रहेछ त त्यो। अब सामान्य अब टाढा भए त कहाँ देख्दो हो? अब नमाइ सामान्य बसेर अब धेक्ते रहेछ। तिनी अक्षरले अब अलिकता नमाइदिने म पनि। तपाईँहरूलाई थाहा छैन? हामीलाई थाहै छैन। अब आफ्ना दिमागले म पनि
पढ्ने छ लेख्ने छ भन्ने त्यहीको सोचाइ अब मनमा रहेछ त हामीलाई त थाहा नै हामी भनेको पनि छैन तिनले म पढ्ने छ यसरी भाउ पढ्दो फाटुटो किताब दिजा भाउ पनि तिनले भनिदिनु भयो भने हामी फालिजा भन्ने त्यसो केही भनेन मनले मात्रै सोच्ने रहेछ उसको छेउछाउमा किताब नै राख्दिनु हुन्थ्यो नै नै खुट्टाले च्यात्ने भयो त्यो फाल्देला बिगाड्देला भन्ने भयो रे उडी त्यसलाई नदिने भयो थाहै भएन तपाईहरुलाई उले पढ्न जाना छ भनेर नै नै थाहै भएन हामीलाई थाहै नै लेख्न पढ्न उलाई अलिअलि आउँछ भन्ने कुरा थाहा पाएर तपाईलाई कस्तो लाग्यो राम्रो पनि लाग्यो भनौँ अब हरिकको पनि माने एका मनले हरिकको पनि माने एका मनले मन पनि रोया गई थाहा पाएको भए त त्यही पनि फालिजा एक किताब तेरा भाइलाई भन्ने आफू पनि के न के बुक ल्याइदिने त्यस्तो तिनले भन्दैन हामीलाई थाहा नै हामीले अब त्यो हुँदै नै मान्छे त्यसै हुने भन्ने हाम्रो यो कुरो मन भ्याएको हात नै झुडे बिन्न भने त्यहाँ त म तलमा नलिसक्यो भने यही मस्ट मान्डो त म पुर्याउला भन्ने मेरो उस अब त्यो त पटक्कै भयो त्यसलाई लिएर काम के छ हडु नै हौछ हडु नै मोछ उहाँ स्कुल त्यसलाई लिएर काम क्या गर्ने क्या हुन् मास्टर पनि यसलाई त्यो सोचाइ लाग्यो हामीलाई त अनि अब अहिले त अब दिनको दिन बाड्यो अब हामीले के सोचेको छ भनेपछि पढ्दा त पढ्दै थियो खुट्टाले लेख्नु अलि ढिलो अक्षर सपाडिसकेको छैन सर अब सपाटा नसपाड्नु त्यहीकै दिमागले हामी त अब त्यहाँबाट केही जान्दैन अब हामी त आँखा फुट्या मान्छे कहिले एक अक्षर म त देखेको पनि छैन सर जान्नु पनि नै म थाहा पाउनु पनि नै यिनले क भनेको भने के भन्न सोध्दो छु थाहै छैन अब अहिले क्या सोध्दो छु भनेपछि यो पढ्दा त पढ्दा रहेछ अब के गरौँ दिमागले त धेरै छ यो ठ्याक्कै हो भन्न छ म थाहा पाउनु यो ठ्याक्कै हो भन्न छ त्यसलाई पनि यसो भाउ यसो होइन ठ्याक्कै भन्न छ राल्लो छ त्यो बाबुले सिकाउँछ भाइलाई भाइले सिकाउँछ पाटेलाई आउनु उसलाई आउँछ ए पाठै आउँछ उसलाई पाठ आउँछ त्यति लेख्नु मात्रै अब खुट्टाले हुनाले अक्षर सपाडिसकेको छैन दिमाग धेरै छ अनि के गर्छु भन्छ त पढेर अब ठुलै हुन्छु म ठुलै हुन्छु भन्न छ त्यतिमा अब कठै भए तँलाई ठुलो को बनाला मेरो सोचाइ छ त्यो छ अब छोराको लागि त अहिले एकदम राम्रो लागिरहेको छ सर मलाई राम्रो लागिरहेको छ अब अगाडि अब वास्ता गरिएन अब त्यसले अब त्यस्तो अपाङ्ग मान्छे अब त्यो आफ्नै हातले खानै सक्दैन त्यो अब क्या यसलाई पढला क्या लेखला यो अब कसरी लेखला त भन्ने अब हामीलाई भावना त्यो हो त्यो कान्छो छोरा स्कुल जान्थ्यो त्यो अब त्यहाँबाट स्कुलले आएपछि अब बासा बिहान त्यो पढ्ने भयो अनि अब पढ्ने समयमा पनि अब त्यसका किताबका च्यात्देलले त अब अलग अलग बस भनेर अब एक ठाउँमा बसेपछि अब ती ऊ गर्ने भए मिस्टेक गर्ने भए त्यही भएर अलग बस भन्ने कुरा हुन्थ्यो हाम्रो त्यही भएर अब अलि त्यसको दिमाग एकदम तिखो रहेछ अहिले अब उसको पढाइ लेखाइ गर्दाखेरि अब त्यसले कण्ठ गरे रहेछ आजकल त अब उनले अब अलिअलि ती कानाबादाहरू अब बाह्र खडी अलिअलि सिकाउनेमा अब त्यसले झटाझट सिक्यो अनि त्यसपछि एक दिन एक बाधा पढाउन साथ दोस्रो दिन अर्को बाधा सिक्यो त्यसपछि दोस्रो बाधा जान्यो त्यसपछि झट्टै सिक्यो त्यसले झट्टै सिकेर अहिले अब फटाफट पाठ पढ्छ अहिले यो खुट्टाको आङ्लाको काफमा अब कलम हालेर लेख्दाखेरि अब यो खुट्टाले पुरा छापिने भयो अब किताब पनि नदेखिने भयो अब कलमको मन्टो पनि टुप्पो पनि नदेखिने भएर अलि लेख्दाखेरि अलि मुस्किल भएको छ तर लेख्न त लेख्ने थियो मेरो नाम दिनेश साउदो के अरे मेरो कोसानी टोल हो मेरो घर ठेक्गर हो के अरे म कक्षा 4 मा पढ्छु के अरे मेरो गलत व्यवहार कामहरू परिकन म चेतेर फाल्छु परिकन अनि त्यो कापीको पार्नु अनि मलाई दिया भाउ हुन्छ अनि दिन्छु अनि त्यो पढेर दिने आफै सिकेको कागजको पार्नु च्यातेर फालेँ मैले अनि तिनले सिकेँ त्यहाँबाट पढेर सिकेँ अनि मेरो दाइको दिमाग चल्छ अनि हात खुट्टा चल्दैन खाना पनि खान सक्दैन खुवाइदिनु पर्छ
म अनि 4 कक्षा पढ्छ मेरो चाहिँ 1 क्लास पढ्छ अनि मैले नजानेको कुरा उ सिकाइदिन्छ सबैतिर पाठ सब सिकाउँछु सर किनभने मेरो चाहिँ राम्रो पाली ल्याउँछ जान्छ पढ्न जान्छ भनेर धेरै खुसी भएको छु म मेरो दाइको दिमाग धेरै ठुलो छ अनि पढेर पछि डाक्टर बन्न सक्छ। एक दिन पल्लो गाउँमा डोजरले बाटो खन्दै थियो। छोरालाई डोजर देखाइदिन आमाले बारीको पाटामा लगेर टेकलाई राखिदिइन्। निकै बेर डोजरले बाटो खनेको हेरिसकेपछि टेकले आमालाई भनेछन्, आमा मैले पढ्न पाएँ भने त्योभन्दा पनि ठुलो काम गर्थे होला। यही नु रोड काटेका यो रोड आएछ्यो उति बेला भने हो एक दिन त्यहाँनि बिसाएको थियो हेर तू देख्न काहीँ पाउने नै हेर भनेर यहाँ परि गडानी बिसाएको थियो तिनले हेऱ्यो उठे आफ्ना मनले सोचेको रहेछ हामी पनि त्यही खिच्यौँ हेरिसकेपछि मलाई पढाइदिनु पाखेरि मुत्या भन्न कत्रा काम गर्ने छ त्यति भनेको हो सर अहिले यो रोड आकार दिने त्यही नु अब डोजर चलाउने छ म अब कत्रु हुने छ मान्छे अब सोची छ कि क्या हो त त्यसले त्यसो भन्यो उठी कठै बा तँ त्यसो भन्नु सोचे मैले पनि अब मेरा पनि अब दिमाग हाउटो भयो भन्नु अब त्यस्तै पागल भयो मैले आँसु नजाडिसक्यो भने त्यसै छ क्या म त्यति भनेको हो अब त्यसलाई को ठुलो बनाउनु भयो करी ठुलो हुनु भयो त्यो छोराले यस्तो गर्ला भनेर कहिले सोच्नु भएको थियो त तपाईले? पहिला सोचेको होइन पहिला यसो हुने होइन अब यो गया हो हामीले लेख सकिएको हामीले पनि त्यही सोचेको अहिले अब एक अक्षर पढ्न करतिर अब केही न केही एक अक्षर लेख्न करतिर अब पढ्दै रहेछ हामीले पनि अब केही भ्यालु गर्यौँ न पढ्यो मेरा छोराले अब अगाडि पनि यसरी एक अक्षर केही न केही पढिदिनु भएखेरि झनै राम्रो हुने रहेछ अहिले पढ्न लाग्यो लेख्न लाग्यो हात छैन खुट्टो छैन त्यति जाने पनि कति हो मेरा छोराले मैले त्यो सोचे आएर त्यो राम्रो लाग्यो मलाई। के विषय मन पर्छ तिमीलाई? अंग्रेजी अनि अंग्रेजी आउँदैन? एबीसीडी आउँछ कि आउँदैन? आउँछ एबीसीडी त हो नि अंग्रेजी भने। बल गरेर टेकका मुखबाट अस्पष्ट बोली फुट्छन्। यो अहिले कस्तो छ भने यो रेडियोको केही बोलेको त्यो समाचार दिन्छ नि त रेडियो म थाहा पाउँदैन यो के भन्यो हो मैले त केही थाहा पाएन भनेपछि यस्तो भने ठ्याक्कै भने ल त्यो सबैतिर थाहा पाले तिनले स्पष्ट थाहा पालो जिब्रो आउँदैन नत्र स्पष्ट सबैतिर थाहा पाल्यो यति जानकारी छ। परिवार र वरपरका साथीभाइले उनको अभिव्यक्ति बुझ्ने भइसके। साँझ बिहान छिमेकका साथीहरू पनि टेक नजिकै आउँछन्। कोही सँगै पढ्छन् कोही खेल्छन्। टेकको अनुहार केही बेर उज्यालो हुन्छ। आई पर जाने छ क ख जाने ह एबीसीडी साना ठुला एबीसीडी जाने छन् अनि क का की जाने छ सब त्यो जाने छ सर। स्कुलबाट हामी आउँदा पनि धेरै खुसी हुन्छ तिमी स्कुलबाट आयौ भन्छ अनि उसले आज के पढ्यो के पढायो दिदी भन्छ तिम्रो किताब देऊ भन्छ अनि म किताब दिएँ भने मेरो किताब पनि पढ्छ ठुलो भएर पढ्छु लेख्छु अनि ठुलो मान्छे बन्छु भन्छ अनि ठुलो भएर क्या गर्ने भनेपछि नि केही पनि गर्ला म भन्छ सर। उसो त टेकको घर त्यति उज्यालो छैन। 4 जनाको परिवार थोरै पाखाबारीमा फलेको अन्नले पेट भरिँदैन। चौखुट्टे बजारतिर ज्याला मजदुरी गर्न नगए परिवार भोक्कै हुन्छ। खाना के पुग्नु सर खाना पुग्नु त त्यो जमिनमा धान बिल्कुलै फल्दैन अब त्यो खेती लाएर पनि अब बाँझो नछोडु कसरी छोड्ने भनेर मात्र हो अब त्यसमा केही धान सान केही फल्दैन। अब परिवारमा त्यस्तै छ सर अब त्यस्तै झापझुपै छ अब त्यसको अलिअलि अब सानोतिनो भत्ता दिया छ
अब कहिले अब त्यसकै पनि चामल ल्याएर खाइन्छ। अब कहिले अब कुकुडो भेकुडो यताउति फट्टफुट्ट अब कहिले काहीँनिर अब चौखुट्टे अब काहीँनिर अब गाडी लोड अनलोड गरेर पनि अब गुजारा गरिन्छ मानौ। हाम्रो खेती धेरै छैन सर। अब 2 पाथी एक ठाउँकी छ, 2 पाथी एक ठाउँकी छ। अब एउटो जति काम गरे पनि पुग्तो नै। पैसाले जति बेला पैसा अब नमाई जुगाड गरिसकेपछि चामल ल्याएर खान्छु। त्यो फलानाले लाएन खेती बाँझो राख्यो भन्ने लाजले मात्रै गरेको। चामल किन्ने पैसा चाहिँ कहाँबाट आउँछ नि? चामल किन्ने पैसा अब कहिल्यै कुकुडो बेत्या, कहिल्यै काहीँ अब त्यो म त्यसै फटोफडो त्यही चौखुट्टामा गरेपछि 2 कट्टा अब 1 कट्टा चामल राखी ल्याउँछु, नत्र अब त्यसै छ सर। तपाईँ चौखुट्टेमा के काम गर्नुहुन्छ त? गाइथी भारी बोक्ने भ्याउ गाइथी अब। अनि तपाईँ त काम गर्ने मान्छे, कहिले मेलापात जानु होला, घाँस दाउरा जानु होला, अब तपाईँको श्रीमान पनि त्यस्तै गरी काम गर्न हिँड्नु होला, त्यो बेलामा चाहिँ उसलाई घरमा कसले हेर्छ नि? लोटामा पानी उसे जान्छु, नानो यत्रो पैप छ, त्यहाँ पैप हाल्लो छ, यसरी पढेर त्यहाँमा अलि उनमै मुन्टो उठाएर पैप मुखबाट हालेर पानी सुसर्छ दिउँसो। आबो गरेको बेला त म आफै लोटाले खुवाइहाल्छु। खाना अब कहिले भाइकी पनि खावा 2 भाइना भन्नाछु खुवाउँछ, त्यो पनि नत्र आफै पनि खुवाउँछु। आफू नभए बेला उठी रोटी हाल जान्छु, उठी बोछ्यानमै फाली जान्छु, पढेर खान्छ। पढेर गोलियाटी नसक्ने जस्तो भ्याटी उठी यिनले यानी बिसन्छ यसरी खान्छ। खुट्टाले कहिले त्यो अब दिनभरि पनि कपडाडो लागिराख्छ अब दिशा। दिनका अब 3-4 सर चाहिएका छन्। लुगामा पनि हुन्छ? लुगामा पनि अब लागिरहन्छ अब दिशा। त्यस्तो अब दिनभरि को गर्ने? आफू छोडेर हिँड्नु पर्यो। अब आउँछु, कति खराब बनाएका छन्, खुसाउँछु, अर्को कपडा लाउँछु। खेतबारीमा काम गरिराख्दा छोराले घरमा के गर्यो होला भन्ने जस्तो लाग्दैन? चिन्ता लाग्छ सर। के गरौँ त चिन्ता लागेर पनि आउँछु छाडेर, काम छाडेर आउँछु। म त लुटिरै आछ, म त भोक लागेकी छ, म त पान्टिस लागेकी छ, अब जाडी भयो, लुगा अब हडुना भिजाएका हुन्न भन्ने चिन्ता लागिरहन्छ सर। बाहिर त्यसो अब कहीँ माइततिर जानु पऱ्यो भने जान्न, कहिल्यै जान्न। त्यहीका लागि माइत जानुहुन्न? जान्न। उसलाई लिएर पनि जानु भएको छैन मामा घर? नाना अब नानो छ नि त, कता लिएँ अब उति बेला लिएँ, अब अहिले उठाइ सकिँदैन, बिसाइ सकिँदैन, लिएर काम के छ? त्यही कहाँ माइती? मेरो माइत ड्युटी हो सर। अनि बिहे बटुल हुँदाखेरि, पूजाआजा गाउँघरमा यस्तो पर्व सर्व हुँदाखेरि मामा घरै पनि आमा जान्छु भनेर भन्दैन त उसले? भन्नु छ, भनेर के गरौँ त? नगएका धेरै भइगयो, अब ठुलो भयो, सक्दैन सर, कसरी लिने गेले? अनि तपाईँ नि नजानु भएको? म पनि जान्नु। त्यहीको समस्या को हेर्ने त? एउटा उहाँ गुरुबा छ, यहाँका गुरुबा छ, त्यहीको सुलमाडी सकिँदैन नि त। कहीँ जान्न, बिहा हुन जान्न, कहीँ अब राम रङ्ग हुन जान्न, जनता बर्यात हुन जान्न, कहीँ जान्न। मेरो छोरा पनि त्यस्तो छ, म पनि मैले गएर राम हेरेर मलाई के फाइदा छ? म कसैकै राम मान्दैन। मलाई कस्तो लागला सर। वर्षको त मेरो छोरा पनि 14 वर्ष हुनु आयो। बल्ल जोड्छन् सर त्यहीका साथका। स्कुल आउँछन्, पढ्छन्, पढ्ने मन नलाग्यो भने चाहिँ आशिष भन्छन्, बरस भन्छन्, घाँस काट्छन् सर, ल्याउँछन्। मलाई कस्तो लागला। होइन मलाई यति धोका कहाँ आउनु हो सर? सातका सम्झी के गरौँ? भतेरा सातका कहाँसम्म पुग्यो त त्यसो भई मैले सोचेको सोचेछ सर। दिमाग त छ, दिमागले के गरौँ? हात छैन, खुट्टो छैन, खाने हात भ्याएपछि हट्ने खुट्टो भ्याएपछि अलिकतामा लौडी कहीँ भरु नजाने भए पनि मलाई कत्रो लाग्ने थियो।
टेकको पढ्ने रहर बोकेको तीक्ष्ण दिमागबारे थाहा पाएर एउटा स्थानीय संस्थाले वैशाखदेखि घरमै पढ्ने व्यवस्था गरिदिएको रहेछ। बिहान 7 बजे नै आमाले टेकलाई स्कुलको पोसाक लगाइदिन्छन्। वरपर किताब कापी राखिदिन्छन्। टेकको बार्दली कक्षा कोठा जस्तै हुन्छ। टेकलाई पढाउने देउकला मिस आइपुग्छिन्। नमस्ते भाइ, के गर्नु लाग्छ है? किताब पढ्ला छ है? अनि होमवर्क गरी त खै देखाउँदै 4 5 यो कति हो? 9 एबिसिडी पनि साना मिल्का लेखिन 3 छन्, 3 बाट 2 घटियो। यहाँ मिस्टी भाषातिर अझ हो कि नै? पहिले आउँदाखेरि त अनि अचम्म लाग्यो मलाई पनि। अनि न बोल्न सक्ने न बस्न सक्ने ढलिहाल्ने। अनि यसैलाई पढाउन पनि मलाई धेरै गाह्रो हुन्छ भन्ने सोचेको छु मैले। तर त्यो गाह्रो मलाई भएन, सहजै रूपले अगाडि बढ्यो। चासो त थियो तर पढ्न सक्दैन थियो त्यति। अनि यसरी बिसाउनाखेरि पनि ढलिहाल्थ्यो, यसरी ढलिहाल्ने, धेरै नअट्टिने। अनि बस्नाखेरि अझ्याल बस्नु लाग्यो, यसरी आफी भने निउतिन लाग्यो। तर बस्नाखेरि आफी ढलिहाल्छ, डङ ढलिहाल्ने। अनि त्यसपछि उसलाई पढाउनाखेरि पढ्न त ऊ सब जान्छ, तर मुखले मात्रै बोल्न सक्दैन, अलि आवाज आउन्न। अनि लेख्नाखेरि मैले पहिला चाहिँ उसको खुट्टाको आउँलामा अड्काएर आफ्नो हातले पनि लेख्न सिकाएँ। त्यसपछि आफै पनि लेख्न सक्छ, तर अझै स्पष्ट त लेख्न सक्दैन त्यति। अनि लेख्न त लेख्छ रे, ठुला अक्षर बनाएर मात्र लेख्छ। अनि पहिला त त्यहीको बोली बुझ्न पनि मलाई गाह्रो हुन्थ्यो। अनि के बोल्थ्यो त क्या दिदी भन्न पनि अप्ठ्यारो, म बुझ्दै थिएन। अझै आजकल त अब त्यहीसँगै दिनदिनै घुलमिल भयो। अनि आजकल तिनले जे भन्यो भने बुझ्छु म। पहिले त म बुझ्दै, उनले भन्थ्यो म बुझ्दैन भनेर, अनि के भन्यो भनेर अझ आमा बुवालाई सोध्ने थिएँ। उनको दिमाग अरू बच्चाको हुना त जे कुरा हामीले 1 महिना अगाडि गरेका छ भने त्यो कुरा भन्यो भने पनि भन्छ। त्यति तेजिलो छ दिमाग त। तर त्यो हामीले जोरसँग बोल्यो भने चचल्कन्छ धेरै, एकुरो दिमाग भयो बेला। त्यो पाठ मैले अब पढाएको पाठ 1 महिना अगाडि पढाएको पाठ पछि पल्टायो भने यो पढे आओ भन्छ, त्यति सम्झन्छ। अब कहिले काहीँ घर रिडियो छैन क्या, अनि त्यही बिगारिदिनु भनेर घरभित्र राखिदिने रहेछन् दिसभरि। अनि अब बिहान साँझ मात्रै खोल्ने रहेछन्। अनि मलाई दिसभरि पनि चाहियो भनेर भन्छ। अनि अरू बच्चा त यसरी खेल्छन्, तँलाई लाग्छ कि नि त्यस्तो मन भने लाग्छ भन्ने भयो। अनि तँ त गर्न सक्दैन नि त भने, अनि के गर्ने त यस्तै भयो भन्ने। प्रगति धेरै भएको छ, तर अब घरमै पढाएर पनि त्यति हो जान्ने भनेको। अब धेरै कुरा जानी पनि सक्यो, गरि पनि सक्यो भन्ने। अब घरमा पढाएर के उपलब्धि होला त भन त। अब उसलाई त भयो, ठिक छ, सिक्यो भन्ने त। अब यहीँ बसेर केही राम्रो अन्य ठाउँ यस्तो देखा त काहीँ छैन नि त, घर बाहेक काहीँ देखा छैन। टेकलाई पढाउन राखेको मिस पनि पुससम्मको लागि मात्रै रहेछ। त्यसपछि टेकको पढ्ने रहर के होला? 10 बजेतिर मिस घरतिर लाग्छिन्। भाइ स्कुल जान्छ। आँगनमा टेकसँग जिस्किन आइरहने केटाकेटी पनि पढ्न जान्छन्। आमाले काममा जानु अघि टेकको छेउमा रोटी र पानी राखिदिन्छन्। यो पानी खाए होइन, यो तेरो पानी खान नले यहाँ थिएछ, नानका फाल्दिन ना हेरे पोखे छैन राम्ररी नै यहाँ भित्र हालेर उठी सुसुडे पढी सुसुडे है। नेपाल त यहाँ त फालेको उनका लागि अझ काट्नु पनि हो, बाछाका लागि काट्नु पनि हो, दिउँसोका लागि छ। दिनभरि टेक त्यही बार्दलीमा एक्लै बसिरहन्छन्। बाक्लै पढे नि न तिमी सैन राता धान बाकिलै पढे नि न भगवानको ऋण मैले मात्रै खाएँ कि भगवानको ऋण
अब दिन दिन जिन्दुख थपिँदै जान्छन् अब दिन दिन दुध लाए किन